दिमा यहाँहरु सँगै म पनि उपस्थित हुन पाए यो मेरो सौभाग्य हो कतिले त भन्नु होला तिमी त अर्कै वर्गको मान्छे लेखक वर्गको साहित्यिक वर्गको मान्छे तिमी त किताबको किरा तिमी त घरमै बस्नुपर्ने हातभरि मसीको दाग निधारभरि पनि मसीको दाग लाएर आफ्नै टेबलमा घोप्टिएर बसिरहेको हुनुपर्ने कहाँ कहाँ बाहिर निस्कँदैछौ कहाँ कहाँ सहारी हिँड्दैछौ उहाँहरूको यो दोषारोपण साँच्चै नै केही अंशसम्म ठिक हो सही हो हामी लेखक कवि नाटककार उपन्यासकारहरू धेरै घरभित्रै बस्नुपर्छ जुन लेखक धेर घरमा बस्दैन बाहिर धेर निस्कन्छ त्यो खतम भयो त्यसले केही लेख्न सक्दैन राजनीति उल्टो छ राजनीतिकहरू चाहिँ घरमा धेर बसे भने खतम हुन्छ उनीहरू दिनैपछि निस्कनुपर्छ आज यहाँ भोलि अर्को ठाउँ समस्याहरू उम्रिरहन्छन् हरेकवटा समस्यालाई ढाकछोप गर्न त्यसलाई निमिठ्यान नपार्न उहाँहरूले घरमा बिसाउनै पाउनुहुन्न तर पनि लेखक भएर आफ्नै किताब आफ्नै खातामाथि घोप्टिरहँदा रहँदै पनि आफ्नो कोठामा झ्यालबाट बाहिरबाट आवाजहरू आउँछन् झ्यालबाट आवाजहरू भित्र पस्छन् बाहिर जुलुस आएर कराउँदैछ लामो लश्कर पुरुष स्त्री युवा युवती बुढा बुढी सबैजनाको लाइन लागेर जुलुस कराउँदैछ आफ्नो सुरक्षाको माग गरेर आफ्नो वर्तमान र भविष्यको सुरक्षा खोजेर आफ्नो घर खोजेर माग अगाडि बढ्दैछ त्यो मागले त्यस लेखकलाई पनि छुन्छ ऊ उभिन्छ आफ्नो टेबल अघि झ्यालमा गएर हेर्छ ऊ अझै छोइन्छ अनि उसले आफ्नो घरको झ्याल बन्द गर्दछ दैलोदेखि बाहिर निस्कन्दछ आफ्नो घरको चुकुर लगाइराखेर ऊ पनि दौडन्छ त्यही समुदायमा सामेल हुनलाई अनि आफ्नो स्वर पनि त्यसै समुदायको स्वरमा मिलाएर आफू सहस्रहरू मध्येको एक बनेर अघि बढ्दछ यसरी नै आइपुगेका हामी यहाँ पहिले त कुरा गरौँ पुस्तकको आज जुन पुस्तकको विमोचन गरिदिनु भयो अध्यक्ष महोदयले त्यो पुस्तक साह्रै नै महान कृति त नहोला अरू लेखक कविहरूले जसरी लेखेका छन् जसरी लेख्छन् तिनीहरू जस्तै एउटा कृति मात्रै हो तर पनि यसको महत्त्व के भने आज अध्यक्ष महोदयको हातबाट गोर्खा जनमुक्ति मोर्चा संस्थाको हातबाट यसको विमोचन हुनु यो एउटा सिग्नल हो संकेत हो कि अबदेखि आउँदो समयमा पनि जब शक्ति अधिकार आफ्नो हातमा आउँछ नेपाली साहित्य कला संस्कृति सङ्गीतहरूको सुरक्षा विकासको निम्ति त्यो संस्था कटिबद्ध भएर आफ्नो सुरक्षा आफ्नो संरक्षण यसले प्रदान गर्नेछ
नेपाली को मात्र होइन यस गोर्खाल्यान्ड क्षेत्र भित्र पस्ने अरु पनि जति भाषीहरु छन् सबैको जति पनि जातिहरु छन् उपजातिहरु छन् सबैको संस्कृति कला को संरक्षण गर्ने एउटा उदार लक्ष्य लिएर यो संगठन अघि बढ्दछ भन्ने जुन एउटा संकेत आयो त्यो संकेतलाई भने हामी हुरुक्क भएर स्वागत गर्दछौं अब यो किताबको विषयमा अलिकति भनौं दुई महिना जति अघि डाक्टर हर्क अनि हाम्रा अनमोल प्रसाद ज्यू दुई जना घरमा आउनु भएको थियो उहाँले भन्नुभयो तपाईहरुको कथाहरु केही कथाहरु हामी अनुवाद तयार गर्दै छौं त्यसलाई पुस्तक रूपमा छाप्छौं अनुमति दिनुहोस् त्यसमा अनुमति नदिने कुरै थिएन उहाँहरु अगाडि बढिसक्नु भएको मनले जितेर अनि मैले खुशी साथ भने गर्नुहोस् कति गर्नुपर्छ के गर्नुपर्छ अनि जम्मै काम उहाँहरुले गर्नुभयो मैले त केही पनि गरिन म त थपना मात्र भएँ जसरी एउटा ढुङ्गालाई गणेश बनाएर थपनाको लागि राखिन्छ बाटो छेउको थानमा त्यस्तै म पनि एउटा थपना मात्रै भए गर्ने काम जम्मै गर्नुभयो अनमोल प्रसाद ज्यूले अनि डाक्टर हर्क अनि त्यसै गरेर यसका भूमिका लेख्ने प्रेम पोद्धार जो इङ्ल्यान्डमा पढाउनु हुन्छ उहाँहरूले सल्लाह गरेर दुई महिना पनि नबित्दै यो पुस्तक तयारी भयो अब यो पुस्तकको विषयमा धेरै लामो बोल्ने अहिले समय हुँदैन तर यति मात्र त मैले भन्नै पर्छ यो पुस्तकको थपनाको लागि मात्रै देखावटीको निम्ति मात्रै लेखक म छु किनभने पहिले नेपालीमा त्यो लेखिएको थियो तर जुन यो अंग्रेजीमा अनुवाद भएको पुस्तक छ यसका लेखक म होइन यसका लेखक त यसका अनुवाद गर्ने जति पनि अगाडि बढ्नुभयो इङ्ल्यान्डका माइकल हट स्वर्गीय हाम्रा दोर्जी छिरिङ लेप्चा भाइ अनि हाम्रो अनमोल प्रसाद ज्यू अनमोल प्रसाद ज्यूलाई यहाँले मैले भन्दा राम्रो जान्नुहुन्छ उहाँको व्यवसायले पेसाले प्रोफेसनले उहाँ एडभोकेट हुनुहुन्छ अधिवक्ता हुनुहुन्छ अनि दार्जिलिङका प्रथम पंक्तिका अधिवक्ताहरूमा उहाँको स्थान छ तर अधिवक्ता भएर आफ्नो समय धेरै फ्याँक्नु परे तापनि उहाँको प्रथम प्रियता साहित्य नै छ उहाँले यदि साहित्य नै गर्न पाउनुभयो भने उहाँ त्यसभन्दा बढ्ता आनन्दित कहिले पनि हुनुहुन्न र आफ्नो अधिवक्ताको पेसाबाट समय उबारेर उहाँले यतातिर पनि लगाउनु भयो कतिवटा कथा अनुवाद गर्नुभयो अब यो कथाको विषयमा यो हो हेर्नुहोस् अनुवाद त धेरै किसिमका गरिन्छन् तर यो अनुवादको यस पुस्तकको अनुवादको एउटा विशेषता छ त्यो के भने अनुवाद यो अनुवाद मात्र छैन यस समयको अनुवाद छ यस समयका मानिसहरूको दृष्टिकोण कस्तो छ यस समयका मानिसहरूको हेराइ कस्तो हुन्छ मनोभावना कस्तो हुन्छ कसरी बुझ्छन् अघिका मानिसहरूले भन्दा भिन्दै प्रकारले अबको मानिसहरूले बुझ्छन् यो समयको बुझाइले यस समयको दृष्टिकोणले गरिएको यो यस समयको अनुवाद छ र यसका पठन पनि यसका पढाइ पनि उहाँहरूले यस समय अनुसारले गरिदिनु भएको छ त्यसै कारणले यस कथाको जुन भूमिका लेख्नु भएको छ प्रेम प्रधारज्यूले अहिले इङ्ल्यान्डमा हुनुहुन्छ कालिम्पोङसँग उहाँको सम्बन्ध छ उहाँको भूमिका हेर्नुहोस् त उहाँको भूमिका बेग्लै प्रकारको छ अहिलेको
अन्तर्राष्ट्रिय साहित्यिक विवेचनामा जुन प्रकारको भाषा चल्छ, जुन प्रकारका शब्दावलीहरू टेक्निकल टर्म्सहरू चल्छन्, जसरी चाहिँ अन्तर्राष्ट्रिय समुदायमा साहित्यिक पठनको छिटो पठन बुझाइ हुन्छ, त्यस किसिमको भाषा चलाएर त्यहाँ सम भूमिका लेखिएको छ। अर्थात् आजकलको उत्तर आधुनिकतावाद, उत्तर संरचनावाद, पोस्ट स्ट्रक्चरलिज्म, पोस्ट मोडर्निज्ममा चल्ने शब्दावलीहरू लगाएर, धारणाहरू लगाएर, विचारहरू लगाएर, कन्सेप्टहरू प्रत्ययहरूको प्रयोग गरिएर त्यहाँ लेखिएको छ। अर्थात् यसको अर्थ हो उहाँहरूले यस्तो कोसिस गर्नुभएको छ यसमा कि यसलाई अन्तर्राष्ट्रिय पठनमा जुन भाषाको, जुन विचारको, जुन सोचाइको छ त्यससँग जोडिदिने, त्यससँग सम्बन्ध गर्ने, नेपाली साहित्यलाई त्यहाँ लगेर जोड्ने प्रकारले कोसिस गर्नुभयो अनमोल प्रसादज्यूले, पोद्दारज्यूले, दोर्जी छिरिङ लेप्चाज्यूले, यसरी। र उहाँहरूप्रति माइकल हटले उहाँहरूप्रति अत्यन्त आफ्नो कृतज्ञता प्रकट गर्दछु। अर्को कुरा, अब हामी जुन कुरा एक घन्टा अरू कुरा गऱ्यौँ भने पनि 23 घन्टा आजकल जुन विचार हाम्रो मनमा सधैँ आइरहन्छ, घरिघरि आइरहन्छ, गोर्खाल्यान्डको विचार, त्यस विषयमा त नबोलिकन हुनै सक्दैन। मैले सधैँ नै भनेको छु, गोर्खा जनमुक्ति मोर्चा संस्थाले छोटै समयमा धेरै सफलता प्राप्त गर्यो। मलाई त लाग्छ यो जन्मदै एउटा जबरस्याट, एउटा बलियो शक्तिशाली संस्था भएर त्यस्तो भाग्य लिएर जन्मिएको रहेछ। अनि लाग्छ मलाई त हनुमान जस्तो, हामीले पढेका छौँ हनुमान जन्मन साथै आकाशमा घामलाई देखेर त्यो फल खान्छु म भनेर घामलाई खानका लागि उडेका थिए अरे हनुमान। सानो भएर टकल टुकल गरेर आमाको काखमै बसिरहेन, काम गर्न अघि बढिहाल्यो। यसरी नै यो संस्थाले हनुमानले जस्तो ठुलो काम आट गर्नका लाग्यो, अनि साँच्चै नै छोटै समयमा यसले धेरै काम प्राप्त गरेको छ। अहिले साह्रै चाहिने काम यसबाट भयो, वाई गोर्खाल्यान्ड पुस्तकको अङ्ग्रेजीमा, हिन्दीमा, बङ्गलामा, नेपालीमा त्यसलाई तयार गरेर अब सबैतिर यसलाई वितरित गर्ने। पुस्तक बन्दुकको गोली जस्तो हुन्छ, त्यसले कुनै पाठकको निधारमा यहाँ लाग्यो भने, मनमा यहाँ छोयो भनेदेखि त्यो पाठक हल्लचल हुन्छ, तर्कहरूले पाठकलाई गोलीले लागेको जस्तो हुन्छ। यसका हरेक पङ्क्ति, हरेक वाक्य, हरेक पृष्ठ एक एकवटा गोली जस्तो छ। यो पढेपछि गोर्खाहरूको केही त भन्ने कुरा छ, केही त उनीहरूमाथि नहुनुपर्ने काम भइराखेको छ, उनीहरूको जमिनमाथि मिचाहट भएकै छ यो लाग्छ हाम्रो पुस्तिका पढ्ने जुनै पाठकलाई पनि, ऊ हिन्दी पाठक होस् वा बङ्गला पाठक होस् वा अङ्ग्रेजी पाठक होस्, उनलाई यसले छुन्छ। यसो भएपछि जनमत, पब्लिक ओपिनियन हाम्रो पक्षमा आउन थाल्छ। यो पुस्तकहरू जम्मै पत्र पत्रिकाका सम्पादकहरू कहाँ जान्छ, सम्पादकहरूले पढ्छन् अनि हेर्नु उनीहरूले अर्कोपल्टदेखि सम्पादकीय लेखेको अलिकति अर्कै ढाँचाले उनीहरूले लेख्न थाल्छन्। यो किताब पस्न पाएसम्म उनीहरूले आफ्नै पूर्वाग्रह अनुसारले, प्रेजुडिस अनुसारले, यी गोर्खालीहरू कहाँबाट आए, अहिले के जाति माग्दैछन्, यिनीहरूको इतिहास पनि छैन, यिनीहरूको केही अधिकार पनि छैन भन्ने पूर्वाग्रहमा उनीहरूले लेख्छन्, लेख्दै आएका छन्। अब त्यो रोकिन्छ र अब त हामीले हाम्रा कुराहरू बुझाउनका निम्ति पुस्तकहरू छापेर हाम्रा जति भएका प्रलेखहरू, डकुमेन्टहरू
इन्टरनेट मा दिएर अरु सबैलाई डाकबाट पनि पठाएर एमपी हरुमा प्रशस्त काम गोर्खा जनमुक्ति मोर्चाबाट भयो। उनीहरुले पढ्न सम्म पढे, हामीले पढाएका पठाएकाहरु मोर्चाले पठाएको संस्थाबाट गएकाहरु, र अब त समय आयो आफ्नो कुरा बुझाउने मात्रै होइन, अब त समय आयो उनीहरुलाई सोध्ने समय। तपाईहरुले पढ्नु हो, अब भन्नु होस् गोर्खाल्यान्ड जिउनु पर्छ कि पर्दैन, बुझाउने समय गयो, बुझाउनसम्म बुझायौँ, बुझ्नुसम्म बुझ्नुभयो तपाईँहरूले हाम्रो कुराहरू सबै, हाम्रो इतिहास, यहाँको भूगोल, यहाँको मानिसहरूको संस्कृति, यहाँको मानिसको जम्मै परेको हामी माथि परेको जुन एउटा शोषण जम्मै बुझ्नुभयो। र अब हामी सोध्छौँ, तपाईँहरू गोर्खाल्यान्ड दिन चाहनुहुन्न भने सेन्ट्रल गभर्मेन्टलाई हामी सोध्छौँ, वेस्ट बङ्गाल गभर्मेन्टलाई हामी सोध्छौँ, कुन कारणले चाहिँ दिनुहुन्न? अब कारण बताउनु पर्छ तपाईँहरूले, के कारणले चाहिँ दिनुहुन्न? तपाईँहरूले चुप लागेर हुँदैन हुँदैन मात्रै भन्न पाउनुहुन्न, अब बङ्गाल विभाजन हुँदैन मात्रै भन्न पाउनुहुन्न, के अब विभाजन हुँदैन, अब कारण बताउनु पर्छ। जब हामी जान्छौँ अब वार्तामा, हामी पहिल्यै यही सोध्छौँ, कारण हामीलाई बताइदिनुहोस्। सरकार यस्तै हुन्छ, सरकारले सबै कुरा बुझ्छ, सेन्ट्रल गभर्मेन्टमा ठुला ठुला मगज भएकाहरू छन्, वेस्ट बङ्गाल गभर्मेन्टमा पनि छन्, उनीहरूले कुरा बुझ्छन् तर बुझी बुझिकन पनि चुप लागेर बस्छन्। जबसम्म हामीले कर पारेर उनीहरूबाट उत्तर थुत्दैनौँ, उनीहरूको मुखबाट उनीहरू बोल्दैनन्। अघि पनि यस्तै भएको थियो, जब नेपाली भाषालाई 8 अनुसूचीमा स्थान माग्थ्यौँ, हामीले घरिघरि सोध्यौँ एउटै प्रश्न, 8 अनुसूचीमा स्थान दिनुको लागि क्राइटेरियन्सहरू के हो, कसीहरू के हो? सिन्धीलाई तपाईँहरूले दिनुभयो, अरूलाई पनि दिनुभयो, किन चाहिँ दिनुभयो अनि हामीले चाहिँ किन दिनुहुन्न? चुप लागेर बसे। उनीहरूलाई मनमा त रहेछ, हामीले कुनै कसी नराखिकन मन परेको बेलामा कसैलाई दिइहाल्यौँ, कसैलाई दिएनौँ, यिनीहरूको त सबै कसी पुरै छ, तर पनि चुप लागेर बसौँ। जब हामीले घरिघरि सोध्यौँ यस्तै पुस्तिका बनाएर पठाएर, कुन क्राइटेरियनमा चाहिँ 8 अनुसूचीमा दिनुहुन्न, कुन कारणमा चाहिँ दिनुहुन्न, अनि अन्तमा पछाडि सेन्ट्रल गभर्मेन्टले बोलेर भन्यो, हो कुनै पनि क्राइटेरियन छैन, हामीले कोही बेला कसरी दिएको छौँ कोही बेला कसरी दिएको छौँ, अब चाहिँ क्राइटेरियन बनाउँछौँ, अब चाहिँ के बनाउँछौँ? साहित्य एकाडेमीमा त्यस भाषाले स्थान पाएको छ भने, अनि कुनै राज्यको विधानसभाले यसलाई सिफारिस गरेको छ भने दिन्छौँ। हाम्रो त सिक्किम, पश्चिम बङ्गाल, उता तिनवटा उसले गरेको सिफारिस गरेको, साहित्य एकाडेमीले पनि गरिसकेको, र यसलाई यसको थ्रुकै भने दिइहालेँ। जबसम्म हामीले सोध्दैनौँ कारण किन चाहिँ दिँदैनौँ, तब बताउनु पर्छ, तिमीहरूको लेखेर हामीलाई बताइदेऊ, हामी फेरि त्यो जम्मैलाई उत्तर गर्छौँ अनि फेरि कुरा अगाडि बढ्छ। तिमीले हुँदैन मात्रै भनेर चुप लाग्नु पाउँदैनौ, तिमीले बङ्गाल विभाजन हुँदैन भनेर मात्रै तिमीले चुप लाग्न सक्दैनौ। बङ्गाल त कहाँसम्म थियो हामीले बताइदिइसकेको छौँ, अगाडि बङ्गाल, बङ्गालको पुरानो नाम थियो गौड भन्थ्यो, बङ्गाल पनि भन्दैन थियो गौड भन्थ्यो, गौडमा अघि पाल राजाहरू थिए, पाल वंशको राज्य चल्थ्यो, त्यस पछाडि सेन वंशको राज्य आयो, तर सेन वंशको राज्य चल्दा त्यति बेलाको बङ्गाल कत्रो थियो, त्यति बेलाको बङ्गाल आजको फरक्कासम्म पनि आइपुगेको थिएन, त्यति सानो थियो, दार्जिलिङ त्योभित्र पस्नु त कुरै छैन, खरसाङ पस्नु, डुवर्स पस्नुको त कुरै छैन, यो त बङ्गालै होइन नि त, थिएन नि त। यो कुरा हामी बताएपछि उनीहरूले अब के जवाब गर्ने, जवाब गर्न सक्दैन उनीहरूले। त्यस पछाडि जब सिराजुद्दौलालाई
जब बङ्गालको लक्ष्मण सेन राजालाई सिरा जलालुद्दिन खिलजीले लडाइँमा जितेपछि यहाँ मुस्लिम नवाबहरूको राज्य आयो, मुसलमान राज्यहरूको नवाबहरूको बङ्गालमा राज्य हुँदाखेरि त्यसको सिमाना अलिकति माथि बढ्यो, फरकासम्म मात्र भएको गौड राज्य माथि बढेर इस्लामपुरसम्म आइपुग्यो। तर जलपाइगढी डुवर्स, सिक्किम, के सिलगढी, खरसाङ त्यसमा कहिले पनि थिएन। अनि 1957 साल हो, 1757 सालमा जब पलासीको युद्ध भयो अनि लक्ष्मण सेन हारे, सेन राजाको अङ्ग्रेजहरूको राज्य भयो यो जग्गामा, अनि त्यसको 6 वर्ष पछाडि जब पहिलोपल्ट बङ्गाल प्रेसिडेन्सीको रिअर्गनाइजेसन भयो अङ्ग्रेजहरूले, बङ्गाल भनेको चाहिँ कति हो सिमाना कोर्यो, सिमाना कोर्दाखेरि बङ्गाल प्रेसिडेन्सीको सिमाना कोर्यो 1766 1766 सालमा, त्यति बेला पनि त्यो सिमाना सिलगढीमा आएन, तलै रह्यो, बाहिरै रह्यो अङ्ग्रेजले कोर्दाखेरि पनि। त्यो सिमाना कोरिएको 70 वर्ष पछाडि पो त सिक्किमबाट अङ्ग्रेजले दार्जिलिङ मागेर लग्यो, झुक्क्याएर लग्यो। त कहिले चाहिँ थियो हाम्रो प्रान्त बङ्गालमा, यो बताइराखेको छौँ, अब बङ्गाल विभाजन हुँदैन भन्छौ भने यो कुराको जवाब गर, कहिले थियो यो बङ्गाल र यसको विभाजन हुँदैन। यस्तै अरू पनि कतिहरू कुराहरू छन्, हाम्रा प्रतिनिधिहरूले गएर उहाँ सोध्नुहुनेछ। हामीलाई यो कुरा हामी बङ्गालसँग नै सोध्छौँ अनि हामी बङ्गाललाई सोध्ने कुराहरूमा एउटा कुरा सोध्छौँ, बङ्गालका नेताहरूले बडो चलाकीसँगले एउटा कुरा घरिघरि भन्छन्, हामी अटोनोमी दिन्छौँ, स्वायत्त शासन दिन्छौँ, स्वायत्त शासन पनि आफ्नै शासन जत्तिकै हो, अटोनोमी पनि सेल्फ रुल जत्तिकै हुन्छ, त्यो हुँदैन होइन, स्वतन्त्र हुनु पनि अटोनोमी नै हो, त्यो पनि हुन्छ। तर अटोनोमी दुई प्रकारको हुन्छ, एउटा हुन्छ फुल अटोनोमी, पूर्ण स्वायत्तता, त्यो त स्वतन्त्र राज्य जत्तिकै हुन्छ। अर्को हुन्छ म्याक्सिमम अटोनोमी, अधिकतम अटोनोमी। यहाँ बङ्गालका सिपिआइएमहरूले, बङ्गालका नेताहरूले कहिले पनि फुल अटोनोमीको उच्चारण गर्दैनन्, म्याक्सिमम अटोनोमीको कुरा गर्छन्, अधिकतम अटोनोमी। त्योभित्र एउटा जाल छ, त्योभित्र एउटा षड्यन्त्र झुक्याउने लट्याउने कुरा छ। म्याक्सिमम अटोनोमी भनेको चाहिँ के हो, हामी तपाईँहरूलाई स्वायत्तता दिन चाहन्छौँ तर हेर्नुहोस् सेन्ट्रल गभर्मेन्टको यस्ता यस्ता नियम कानुनहरू छ, त्यस कारणले योभन्दा कम्ती नै हामीले दिन सक्छौँ, यसलाई नागेर दिनु सक्दैनौँ, पश्चिम बङ्गालको यस्तो यस्तो कानुनहरू छ, यो कानुनहरू हामी नाग्न सक्दैनौँ, संविधानमा यस्तो यस्तो छ र त्यसले हामीले तिमीलाई पुरा अटोनोमी दिन सक्दैनौँ, तर पनि यो भएकै नियमहरूलाई मान्दै जति दिन सक्छौँ त्यति चाहिँ हामी दिन्छौँ। यो हो एकदमै लट्याउने कुरा, हामीलाई म्याक्सिमम अटोनोमी चाहिएन, हामी त्यो कुनै नियम पनि मान्दैनौँ, बङ्गालको पनि मान्दैनौँ, सेन्ट्रलको पनि मान्दैनौँ, संविधानमा केही छ भने त्यसलाई पनि तोडेर हामीलाई चाहिन्छ फुल अटोनोमी। फुल अटोनोमी भनेको आफ्नै राज्य, आफ्नै राज्य हामीलाई चाहिन्छ। यसरी हामी उनीहरूको हरेकवटा कुराको जालोलाई फोर्दै हटाउँदै अब हामी अघि बढेका छौँ। गोर्खा जनमुक्ति मोर्चाको सबल नेतृत्वमा अब बाटोको कतिवटा बाधाहरू पन्साइयो, अब जाल उता लहरा पातले छेरेको बाटोहरू पनि फाँडियो, अब त हामीले आफ्नो लक्ष्य देखेका छौँ र अब त हामीलाई लाग्छ कि त्यो दिन धेर छैन। म विश्वासपूर्वक भन्छु अब त्यो दिन धेर छैन जब हामीले खोजेको कुरा पाउनेछौँ अनि हामी भारतमा जहाँ जहाँ बसेका छौँ त्यही त्यही थलोमा हाम्रा नेपाली
हाम्रो गोर्खाली समुदायहरूले त्यस दिन नौमते बाजा बजाएर सडकमा नाच्न पाउने जे हुन् त्यो दिन चाहिँ आउने छैन।